हार्दिक स्वागत गर्न चाहन्छु म रुपी राठौर। विशेष गरी यो कार्यक्रम आउने गर्दछ हरेक दिन ठिक यसै समय मात्र रमाइलो टिभीमा। रमाइलो टेलिभिजनमा मात्र नभइकन यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौँ। सो फेसबुक थ्रुबाट हामीलाई हेरिरहनु भएको छ र आफ्नो विचारहरू लेख्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट यहाँहरूले चाहिँ आफ्नो विचारहरू लेख्न सक्नुहुनेछ। कार्यक्रमको अन्तिमतर्फ यहाँहरूको कमेन्टहरू पनि म पढ्ने नै छु। विशेष गरी यो कार्यक्रममा हामी कोभिड सँगसँगै विभिन्न विषयवस्तुमा चाहिँ कुराकानी गर्दै आइरहेका छौँ र आज पनि यो एक घन्टाको अवधि चाहिँ निकै फ्रुटफुल रहनेछ किनभने आज पनि हामीसँग यस कार्यक्रममा विशिष्ट व्यक्ति हुनुहुन्छ र उहाँसँग कुराकानी हामी गर्ने नै छौँ। तर उहाँसँग कुराकानी गर्नुभन्दा अगाडि तपाईँहरूलाई सदाञ्जेल सुरक्षित म टूको थ्रुबाट चाहिँ यहाँहरूलाई जहिले पनि हुन्छ नि जुन यो कोभिड फैलिरहेको छ यो कोभिडबाट चाहिँ स्टिल पनि हामी सतर्क रहन चाहिँ निकै जरुरी छ भन्ने कुराहरू पनि गरि नै रहेका छौँ। किनभने अहिले काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने निषेधाज्ञा त लागू गरिएको छ तर निषेधाज्ञा लागूमा चाहिँ अलिकति खुकुलो बनाइएको छ। बजारहरू खोलिएको छ, बार अनुसारको चाहिँ पसलहरू खोलिएको छ। त्यो पनि बिहानको 11 बजीदेखि लिएर 4 बजेसम्म चाहिँ पसलहरू चाहिँ खोल्ने दिने भन्ने चाहिँ डिसिसन लिएको छ। सो जुन यति बेला चाहिँ हामी बजारमा देखिरहेका छौँ चहल पहल भने उत्तिकै बढिरहेको छ। त्यसै कारणले गर्दा हामी जुन व्यवसाय गरिरहेका छौँ जुन काम गरिरहेका छौँ त्यसमा चाहिँ हामीले सम्पूर्ण स्वास्थ्य मापदण्ड चाहिँ अप्नाउन चाहिँ निकै जरुरी छ। त्यसै कारणले गर्दा निषेधाज्ञाको पूर्ण रूपमा चाहिँ पालना गरिदिनु होला र सम्पूर्ण स्वास्थ्य मापदण्ड चाहिँ अप्नाउनु होला। विशेष गरी तपाईँहरूलाई चाहिँ कोभिड-19 को अपडेटतर्फ लग्न चाहेँ र हिजोको पछिल्लो 24 घन्टाको कुराकानी गर्ने हो भने हिजो पछिल्लो 24 घन्टामा 1,174 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसको कुराकानी गर्ने हो भने 4,914 जना चाहिँ रिकभर्ड भएर घर फर्किसकेका छन्। त्यसै गरी हिजोको पछिल्लो 24 घन्टामा चाहिँ 30 नयाँ डेथ भएको छ कोभिडको कारणले गर्दा। यो सँगै नेपालमा अहिलेसम्म टोटल कन्फर्म केसको कुराकानी गर्ने हो भने 6,32,326 जना चाहिँ अहिलेसम्म टोटल कन्फर्म केसेस भइसकेको छ भने रिकभर्ड केसेस अहिलेसम्म भने 5,81,327 जना चाहिँ रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने अहिलेसम्म नेपालमा 8,975 जनाको चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। सो यो कोभिड-19 को अपडेटको थ्रुबाट यहाँहरूले अनुमान लगाउन सक्छौँ होइन, हामीले लगाउन सक्छौँ कि स्टिल पनि कोभिडको संक्रमणको दर बढी नै रहेको छ र यस्तो अवस्थामा यदि हामी तपाईँले चाहिँ अझ बढी लापरवाही गर्ने हो भने चाहिँ संक्रमणको दर भने फेरि उच्च नै रहनेछ। त्यसै कारणले गर्दा सम्पूर्ण मापदण्ड अप्नाऊ र जुन बेसिक निड रहेको छ मास्क सेनिटाइजर एन्ड सोसियल डिस्टेन्सिङ यो 3 कुरालाई चाहिँ मेन्टेन गर्नुहोला र सदाञ्जेल प्रयोगमा ल्याउनुहोला। सो अब भने पालो भइसकेको छ आजको हामीलाई आज हाम्रो गेस्टलाई निम्ति आउने बेला भइसकेको छ र तपाईँहरूलाई थाहा नै छ विशेष गरी यति बेला गत मङ्गलबारदेखि चाहिँ निकै भारी वर्षा भएको कारणले गर्दा चाहिँ विभिन्न ठाउँमा चाहिँ निकै क्षति पुगेको छ र यो सँगै भनौँ न सिन्धुपाल्चोकको मेलम्ची इन्द्रावती लार्के जस्ता ठाउँहरूमा चाहिँ यसले निकै असर पुर्याएको छ। सँगसँगै यसले चाहिँ पाँचपोखरी थाङपाल गाउँपालिकामा पनि बाढीको कारणले गर्दा चाहिँ ठुलो क्षति भएको छ। त्यसै कारणले गर्दा आजको यस कार्यक्रममा हामी निम्त्याउन गइरहेका छौँ सिन्धुपाल्चोक जिल्लाको पाँचपोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाजी। सो आउनुहोस् उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। नमस्कार टासीजी, स्वागत छ यस कार्यक्रममा यहाँलाई। हजुर नमस्कार, आरामै हुनुहुन्छ? हजुर जेन्टन ठिकै छु अहिलेसम्मलाई। हजुर, सो सबैभन्दा पहिला चाहिँ कोभिड रिलेटेड नै क्वेसन सोध्न चाहेँ यहाँलाई है। पछिल्लो समय यो कोभिडको कारणले गर्दा सम्पूर्ण व्यक्ति निकै प्रब्लममा छन्, निकै समस्या भोगिरहेको छ। सो यति बेला तपाईँको भनौँ न पाँचपोखरी थाङपाल गाउँपालिकाको चाहिँ अहिले कोभिडको अवस्था चाहिँ के कस्तो रहेको छ बताइदिनुहोस् न। अहिलेसम्म पाँचपोखरी थाङपाल गाउँपालिका विशेष गरी हिमाली गाउँपालिका पर्छन्, काठमाडौँसँग नजिक जोडिएको गाउँपालिका पनि पर्छन्। यस हिसाबले गर्दाखेरि यहाँ पनि त्यो अछुत रहन सकेन। कोभिडको अहिलेसम्म हामीले एन्टिजेन परीक्षण र पिसिआर परीक्षण गरेर टोटल परीक्षण हामीले 360 जनाको परीक्षण गऱ्यौँ। 360 जनाको परीक्षण गर्दा 162 जना हाम्रो नागरिकहरूमा पोजिटिभ केस देखेको छ। यस हिसाबले हेर्दाखेरि हामीले अहिलेसम्म चाहिँ अलिकति यो सङ्क्रमित क्षेत्रहरू त्यस पछाडि ल्याएर यो अरू क्षेत्रहरू जुन खालको लागेको छ त्यो कन्ट्याक्ट ट्रेसिङको आधारमा हामी परीक्षण गरेका छौँ र आम नागरिक हामीले अपिल गरिरहेका छौँ कि यो कोभिडबाट बच्नको निमित्त एकचोटि चाहिँ हामी सबैले यसको परीक्षण गरौँ र यो परीक्षणको दायराभित्र चाहिँ सबैजना आइनु होलाको लागि भनेर हामीले आग्रह अनुरोध पनि गरेका छौँ। यो पूर्ण नियन्त्रण भएको छैन, यसलाई पूर्ण नियमन भएको छैन,
तर यो संक्रमण के छ बढिरहेकै अवस्थाहरू छ। ओके, संक्रमणको दर बढिरहेको अवस्था छ, यहाँले भर्खर मात्र भन्नुभयो। सो के छ त तपाईँहरूले के कस्तो प्लानिङहरू गरिरहनु भएको छ, के कस्तो तयारीहरू गरिरहनु भएको छ, आइसोलेसनमा के भइरहेको छ, कस्ता हुन्छ नि अब भन्नु न के कस्ता व्यवस्थाहरू चाहिँ यहाँले गरिरहनु भएको छ त? विशेष गरी आइसोलेसन हामी कहाँ दुईवटा, एउटा आइसोलेसन हाम्रो भूगोल 8 वटा वडा मिलेर बनेको छन्। 8 वटा वडा मिलेर बनेको हुनाले त्यो माथिल्लो बल जुन खालको एउटा यातायातको सहज नभएको ठाउँमा हामीले मान्ने खालका स्थानमा एउटा आइसोलेसनको व्यवस्थापन गरेका छौँ। तिन चार पाँच वडालाई केन्द्रित गरेर, त्यसपछि बाँकी वडालाई केन्द्रित गरेर हामीले हस्पिटलै कोभिड हस्पिटल एउटा हस्पिटलै निर्माण सम्पन्न गरेर कोभिड हस्पिटलकै रूपमा पिपिनीमा हामीले सञ्चालन गरिरहेका छौँ। दुईवटा एम्बुलेन्स, डेडिकेट एम्बुलेन्स हामीले राखेका छौँ र अर्को एक गाडी राखेका छौँ। त्यो गाडी चाहिँ यो बिचमा अन्य बिरामी, नर्मल बिरामी डेलिभरीहरू काठमाडौँ रिफर गर्नुपर्ने र बर्थिङ सेन्टरमा लानुपर्ने भएको अवस्थामा चाहिँ यो डेलिकेट एम्बुलेन्सबाट हुँदैन भन्ने हिसाबले हामी कम्तीमा यो सबै चिजबाट हामी तयारीका गाउँपालिका लागि परेका छौँ। गाउँपालिका स्वास्थ्यको प्रचारात्मक कुराहरू, जनचेतनाको कुराहरूदेखि लगायतका सबै वडा स्तरमा गर्नुपर्ने तयारीहरू, आन्तरिक रूपमा गर्नुपर्ने तयारीहरू र सबै हिसाबले हामी गरिरहेका छौँ। तर हामीलाई के चुनौती छ भने बर्सातको कारणले गर्दा हाम्रो सडक चाहिँ कच्ची सडक भएको हुनाले बाढी पहिरो जोखिम उच्च जोखिम भएको हुनाले हाम्रो ट्रान्सपोर्टेसनको चाहिँ फेरि उत्तिकै चुनौती च्यालेन्जहरू रहेको छ। हजुर, जस्तो यहाँले भन्नुभयो आफ्नो तर्फबाट चाहिँ तपाईँहरूले चाहिँ सम्पूर्ण कुराहरूको चाहिँ व्यवस्था गरि नै रहनु भएको छ भन्ने कुरा यहाँले राख्नुभयो, र त्यसै गरी भनौँ न प्रदेश सरकार र सङ्घीय सरकारबाट चाहिँ के कस्तो हेल्पहरू आइरहेको छ, के कस्तो भूमिका चाहिँ उहाँहरूले चाहिँ यस्तो समयमा चाहिँ गरिरहनु भएको छ त? प्रदेश सरकार, सङ्घीय सरकारबाट परिपत्र आउँछ, निर्देशन आउँछ। परिपत्र र निर्देशन बाहेक आजको मितिसम्म हामीलाई यो कोभिड नियन्त्रणको निमित्त प्रदेश र सङ्घीय सरकारले कुनै सहयोगहरू प्राप्त गर्न सकेका छैनौँ। त्यस हिसाबले कोभिड नियन्त्रणको सवालमा जुन खालको एउटा भूमिका निर्वाह गर्नुपर्थ्यो त्यो भूमिका निर्वाह हुन सकेको छैन। तर पनि हामीले हाम्रो स्रोत साधनलाई, हाम्रो जनशक्तिलाई, हाम्रो सबै चिजलाई प्रयोग गरेर यो कोभिड नियन्त्रणमा हामी अगाडि बढिरहेका छौँ। त्यस्तो भयावह अवस्था सिर्जना भएको छैन। हाम्रो यहाँ हाम्रो आइसोलेसनबाट रिफर गरेको एकजना हाम्रो नागरिकले मृत्यु वरण गर्नुभएको छ भने हाम्रो नागरिकहरू धेरै जस्तो हाम्रो जनताहरू काठमाडौँ पनि रहनु भएको हुनाले काठमाडौँमा हुँदा केही दुई चारजना हाम्रो नागरिकहरूले ज्यान गुमाउनु परेको अवस्था छन् भने यहाँ त्यस्तो एकदम ठुलो भयावह अवस्थाहरू छैन। हामीले गर्नुपर्ने कोभिड हस्पिटल र आइसोलेसनमा गर्नुपर्ने सबै हिसाबले, चिकित्सकको हिसाबले, त्यसपछि औषधिको हिसाबले, अनि अक्सिजनको हिसाबले, सबै हिसाबले चाहिँ हामीले पुर्याउनु पर्ने चिजहरू पूर्ण रूपमा हाम्रो स्रोत साधन र हाम्रो केही सहयोगी हातहरू अगाडि बढाएर सहयोगी दाताहरू मार्फत पनि हामीले सहयोग प्राप्त गर्न सक्यौँ, जसको कारणले गर्दा हामी यो अवस्थामा छौँ। यो चुनौतीलाई हामी अगाडि एकमाना एकताका साथ अगाडि झेलिरहेका छौँ। तर सङ्घीय सरकार, प्रदेश सरकारबाट त्यस्तो उपलब्धिमूलक कुनै सहयोगहरू हामीले प्राप्त गर्न सकेका छैनौँ। हजुर, र त्यसै गरी भनौँ न यो कोभिडको अवस्थामा जुन यो सङ्क्रमणको दर फैलिँदै गइरहेको छ, जस्तो यहाँले भन्नुभयो हिमाली गाउँपालिका रहेको छ है, सो यति बेला अस्पतालमा चाहिँ स्वास्थ्य कर्मीहरू चाहिँ कति रहेका छन् कि छैनन्, के छ स्वास्थ्य कर्मीहरूको अवस्था यति बेला? विशेष गरी हाम्रो गाउँपालिकामा 8 वटा वडा छन्। 8 वटामा हेल्प पोस्ट राखेका स्वास्थ्य चौकी छन्। प्रत्येक स्वास्थ्य चौकीमा हामीले पूर्ण रूपमा करार दरबन्दी सहित स्वास्थ्य कर्मी राखेका छौँ, फोकल पर्सन राखेका छौँ र सबै हिसाबले हाई अलर्टमा राखेका छौँ। दुईवटा हस्पिटल, एउटा हस्पिटल धुलिखेल हस्पिटलले एउटा धुलिखेल मानेखरका हस्पिटल निर्माण गरेको छ त्यो माथिल्लो बेलको लागि, त्यहाँ डक्टर सहितको एमडी डक्टर सहितको सेवा सुविधा छ भने तल्लोपट्टि चाहिँ हामीले अघि नै भन्यौँ पिपिनीमा कोभिड हस्पिटल सञ्चालन गरेका छौँ। त्यो कोभिड हस्पिटलको भौतिक संरचना प्रदेश सरकारबाट सामाजिक विकास मन्त्रालय तत्कालीन यो मन्त्री युवराज जुलालको सपोर्टिङमा एउटा भौतिक निर्माणको काम भयो भने हामीले हस्पिटलभित्र चाहिने सम्पूर्ण चिज हामी आफैले नै व्यवस्था गरेका छौँ। डक्टर राखेका छौँ, एकजना डक्टर राखेका छौँ, दुईजना स्टाफ नर्स राखेका छौँ, अरू आवश्यक जनशक्ति ल्याब
टेक्निसियनदेखि लगाएर सबै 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 हिसाबले गाउँपालिका आफ्नै स्रोत साधनमा हामीले व्यवस्थापन गरेर अगाडि बढिरहेका छौँ। अत्यन्तै कठिन, अत्यन्तै चुनौती हुँदो रहेछ यो चिज। अब प्रदेश सरकारलाई हामीले धेरै हर गुहार गरिसकेका छौँ, सङ्घीय सरकारलाई हर गुहार गरिरहेका छौँ, तर उहाँहरूले दिने भनेको नीति निर्देशन र परिपत्र बाहेक अरू केही पनि प्राप्त गर्न सकेका छैन, गाह्रो भइरहेको छ। हजुर, जस्तो यो नेपालको स्थिति हेर्दा जुन सुरुवाती चरणमा जुन हामीले देखिरहेका थियौँ, जुन यो कोभिडको जुन यो दोस्रो लहर आयो त्यति बेला चाहिँ के भइरहेको थियो भन्दा अक्सिजनको अभाव, भेन्टिलेटरको अभावको भएको कारणले गर्दा चाहिँ मान्छेको मृत्यु दर चाहिँ बढिरहेको अवस्था रहेको छ। सो तपाईँको गाउँपालिकामा के छ, अक्सिजन कति मात्रामा रहेको छ, भेन्टिलेटरको के छ अहिले व्यवस्थापन? मेरोमा आइसियुको व्यवस्था छैन, भेन्टिलेटरको व्यवस्था छैन, हजुर, हामी कहाँ त्यस बाहेक अक्सिजनको त हामीसँग धेरै दुःखका साथ मेहनतका साथ हामीले अक्सिजन जो गरेका छौँ। अक्सिजनबाट चाहिँ अक्सिजन नपाएकै कारणले गर्दा हाम्रो बिरामीहरूको डेथ भएको स्थितिहरू छैन। अक्सिजन अहिले पनि हाम्रो माथिको आइसोलेसनमा अनि कोभिड हस्पिटलमा पनि अक्सिजनको समस्या छैन, अक्सिजन पुग्दो मात्रामा छ, तर आइसियु र भेन्टिलेटर छैन। आइसियु र भेन्टिलेटरमा पठाउनको निम्ति हाम्रो दुइटै आइसोलेसनमा स्वास्थ्य कर्मी डक्टरहरूको सल्लाह बमोजिम हामीले क्याट वान, क्याट टू, क्याट थ्री गरेर हामीले एक प्रकारले गरेका छौँ कि होम आइसोलेसनमा सुरुमा हाम्रो हस्पिटलमा चेक हुन्छ, शङ्कास्पद लाने बित्तिकै पोजिटिभ देख्यो भने उहाँको होम ब्याकग्राउन्ड बुझेर नर्मल्ली छ भने घरमा होम आइसोलेसनको लागि उहाँले रेफर गरे, जहाँ होम आइसोलेसनको कुरा हुन्छ। होम आइसोलेसनमा बढ्ने बिरामीको अवस्थामा पनि उहाँहरूको हकमा पनि हामीले प्रत्येक स्वास्थ्य चौकीमा स्वास्थ्य कर्मी फोकल पर्सन राखेका छौँ, डे टु डे उहाँहरूको अवस्था के छ भन्ने बारेमा राख्छौँ। सेकेन्ड अवस्थामा चाहिँ अब आइसोलेसनमा राख्नुपर्ने, यहीँ हाम्रो हस्पिटलमा उपचार हुनुपर्ने, अक्सिजन दिएर राख्नुपर्ने हकमा हामीले आइसोलेसन गरेका छौँ। र तेस्रो नम्बर भनेको चाहिँ डक्टरहरूको सल्लाह भएपछि बिरामीलाई चाहिँ काठमाडौँ रिफर गर्नुपर्ने स्थिति, उहाँहरूको रिपोर्ट अनुसार हामीले काठमाडौँ रिफर गर्छौँ। मैले अघि नै भने दुईवटा एकदम फ्री हामीले फ्री सेवा दिइरहेका छौँ, दुईवटा फ्री डेलिकेट एम्बुलेन्स गाउँपालिका आफैले, यो कसैले गरे होइन, गाउँपालिका आफैले दुईवटा एम्बुलेन्सको व्यवस्थापन गरेर अगाडि बढाइरहेका छौँ। हजुर, र त्यसै गरी भनौँ न यति बेला सम्पूर्ण व्यक्तिहरूको चाहिँ व्यवसाय बन्द भएको कारणले गर्दा चाहिँ उहाँहरूलाई चाहिँ भनौँ न खाना लाउन पनि गाह्रो भइरहेको अवस्थामा चाहिँ यहाँका गाउँपालिकाले चाहिँ के कस्तो राहतका कामहरू चाहिँ गरिरहनु भएको छ, राहत चाहिँ कतिको वितरण भइरहेको छ त्यति बेला? राहत को कुरा मैले अघि नै भने हामी कोरोना उसमै छौँ कि हामी कोरोनालाई चाहिँ हाम्रो गाउँपालिकाले लगभग जितेको अवस्थामा छ। मैले अघि नै भने 360 जना टेस्ट गऱ्यौँ, 161 जनालाई देख्यौँ, 112 जना हामीले डिस्चार्ज गरिसकेका छौँ, निको भएर घर फर्किसकेका छन्। त हामीले होम आइसोलेसनमा अहिले पनि 33 जना हुनुहुन्छ। यस हिसाबले कोभिडको सवालमा हामीलाई त्यो सम्भव छन् भने त हाम्रो कठिन यातायात चाहिँ अब बर्खा लाग्यो। अब मौसम विज्ञहरूको भनाइअनुसार यो असार 1 गते नै, अब बेलैमा यसपालि भीषण बाढी पहिरो पनि आउन थाल्यो र हाम्रो सडकहरू सबै लगियो, हाम्रो कुनै पनि वैकल्पिक सडक पनि छैन। त्यस हिसाबले हामी कहाँ ठुलो चुनौतीहरू छन् र त्यो चुनौतीलाई फेस गर्नको लागि हाम्रो सडक सञ्जालनहरू पूर्ण रूपमा अवरुद्ध छ, पूर्ण रूपमा अवरुद्ध छ र हामी असाध्यै ठुलो पीडामा छौँ, हामी असाध्यै धेरै चिन्तामा छौँ। अब यो सडक सञ्जालनलाई हामी अब छिटै सञ्चालनमा ल्याउन सकेन भने हाम्रो जनता, हाम्रो नागरिकहरू ठुलो अप्ठ्यारोमा पर्ला कि भने हामी ठुलो समस्यामा चाहिँ हामी सोचिरहेका छौँ। अहिलेसम्म चाहिँ अब कोभिडको कारणले, अब यो निषेधाज्ञाको कारणले गर्दा, लकडाउनको कारणले हाम्रो जनता अप्ठ्यारो परेको अवस्था चाहिँ छैन, तर अहिले आएको यो बाढी पहिरोबाट चाहिँ हामीले ठुलो सङ्कट झेलिरहेको अवस्था छ। हजुर, जसरी भनि नै हाल्नुभयो, यो कोभिड सँगसँगै अहिले यो बाढी पहिरोको कारणले गर्दा चाहिँ एउटा तपाईँहरूलाई अझ बढी चाहिँ नयाँ चुनौती ल्याएको छ है। सो बाढी पहिरोकै कुराकानी गर्नुपर्दा यतिखेर यो जुन अवस्थामा चाहिँ के छ, कति घर अहिले यति बेला जोखिममा रहेको छ, के छ त्यतातिरको अवस्था यति बेला बाढीको कारणले गर्दा? मैले अलिकति यो प्रारम्भिक अलिकति पृष्ठभूमि पनि बताउन चाहेँ यहाँको टेलिभिजन मार्फत कि असार 1 गते दिउँसो 4 बजे अचानक रूपमा तपाईँहरूलाई सुनौ, राष्ट्रिय गौरवको योजना मेलम्ची खाने पानी पछाडिको
सबभन्दा ठुलो गौरवको योजना मेरो गाउँपालिका पाँचपोखरीमा पर्छ, याङ्री र लार्के खोला भने यहाँले सुन्नुभएको होला। यो 17 गुणा 34 करोड लिटर चाहिँ काठमाडौँवासीलाई पाउने पानीको स्रोत भएको क्षेत्र यो। त्यही याङ्री र लार्के खोलाको सबैभन्दा माथि सिरनमा गोनछेम्पो हिमाल छ। गोनछेम्पो हिमालको फेदमा एउटा भीषण पहिरो गएको कारणले गर्दा त्यो पहिरो तल आएर हाम्रो नदी थुनिन गयो। नदी थुन्न गइसके पछाडि मैले तत्कालीन बेला यहाँले बुझ्न सक्नुहुनेछ कि मेलम्चीका मेयरलाई, जिल्ला सामान्य समितिका प्रमुखलाई, सिडिओ साहबलाई, त्यसपछि दलाल गाडेर जो इन्द्रावती नदीको तिरैतिर बसोबास गर्ने क्षेत्रका नीति निर्माताका व्यक्तित्वहरूलाई मैले खबर गरेका थियो, ल हाम्रो खोला थुनिएको छ, ठुलो भीषण बाढी पहिरो आइरहेका छौँ र हामीले हाम्रो जनतालाई पनि खबर गरिरहेका छौँ, तल चाहिँ तपाईँहरू कहाँ ठुलो समस्या आउन सक्छ, डुबनमा पर्न सक्छ, बेलैमा यहाँहरूले बस्ती स्थानान्तर गराउनुहोस् भन्ने यसले सूचना दिन पनि सफल भयो, जसको कारणले गर्दा मेलम्ची आसपासका इन्द्रावती नदीका धेरै मान्छेहरू बचाउन सफल पनि भयो। र यस हिसाबले गर्दा हाम्रोमा यो इन्द्रावती नदी माथि याङ्री र लार्के दिउँसो लार्के खोलाबाट आयो र बेलुका तपाईँको याङ्री खोलाबाट आयो, जसको कारणले गर्दा हाम्रो 65 घरधुरी प्रत्यक्ष रूपमा समस्यामा पर्यो, पछि थपेर 4 घरधुरी थपेर झन्नै 69 घरधुरी समस्यामा पर्यो, घर समस्यामा पर्यो। र 6 घर पूर्ण रूपमा बगाएको छ भने अर्को सबै घरहरू उच्च जोखिममा रहेका छन्। र हाम्रो 4 झोलङ्गे पुलहरू 3 झोलङ्गे पुल पूर्ण रूपमै लगेको छन् भने एउटा झोलङ्गे पुल चाहिँ झुन्डिरहेको अवस्थामा थियो, त्यो झुन्डिरहेको झोलङ्गे पुललाई गाउँपालिकाले तत्काल त्यसलाई मर्मत गरेर सञ्चालनमा लिएका छौँ। त्यसलाई सञ्चालनमा ल्याउन नसकेको भए 600 जनता चाहिँ प्रभावित हुन्थ्यो, 600 जनता चाहिँ एकदमै सम्पर्कबाट विच्छेद हुन्थ्यो। यस्तो अवस्था रहेको छ भने एकजनाले चाहिँ मृत्युवरण गर्नुभएको छ र हाम्रो स्कुल एउटा पालिका भरिको एउटा नमुना स्कुल थियो, स्कुलको 3 बिल्डिङ लगेको छन्, पालिकाको एउटा स्वास्थ्य एकै भवन लगेको छन् र मेलम्चीबाट मासेर हाम्रो गाउँपालिकामा आउने मोटरेबल पुल, 2 मोटरेबल पुल पनि लगेको अवस्था छ र बत्तीको अवस्था पनि पूर्ण रूपमा क्षत विच्छेद भयो। हिजो 12 दिनमा बल्ल हाम्रो अथार मेहनतका बावजुद बत्ती चाहिँ ल्याउन सफल भयो, जसको कारणले जनतासँग सम्पर्क गर्नलाई हामीलाई अलिकति सहज भएको छ। अझै सडक सञ्चालन चाहिँ हामीसँग कुनै वैकल्पिक सडकहरू छैन, वैकल्पिक सडकको रूपमा यताबाट हामीले चौतरा निकाल्नुपर्ने हुन्छ। चौतरा नगरपालिकालाई पनि हामीले धेरै अनुरोध गऱ्यौँ कि तपाईँले आफ्नो सिमानासम्म चाहिँ सडक सञ्चालन गरिदिनु भयो भने हाम्रो बिरामीहरूलाई चौतराबाट काठमाडौँ लान सकिन्छ, नत्र भने हामी अप्ठ्यारोमा फसिसकेका छौँ भनेका छौँ। हामी हेलम्बुको सम्पर्कबाट पनि विच्छेद छौँ, मेलम्चीबाट पनि विच्छेद छौँ। त्यस हिसाबले हामी पूर्ण आज 13 दिन भइसक्यो, 13 दिन भइसक्दा पनि हामीलाई अहिले पनि बिरामीहरू उद्धार हेलिकप्टरबाट लानु परेको अवस्था छ। आजै मात्र पनि हामीले गाउँपालिकाले बिरामीलाई हेलिकप्टरबाट उद्धार गरिरहेका छौँ र राहतको निमित्त पनि हेलिकप्टर प्रयोग गर्नुपर्ने स्थिति छ। गाउँपालिका आफैले र सरकारी निकाय कुनै निकायहरू मेलम्ची दाती निकाय जुनसुकै पनि मेलम्चीबाट मासतिर आउने कुनै पनि चिजहरू नभएको हुनाले हामी सम्पर्कबाट टाढा छौँ र हामीले प्राप्त गर्नुपर्ने चिजहरू प्राप्त गर्न सकेका छैनौँ। यस हिसाबले अब सबैको नजरमा अब मेलम्ची हाम्रो खोला 2 खोलाको कारणले हेलम्पुर र पाँचपौडी थाङपाल गाउँपालिकाबाट बगेको खोला थुनिएको कारणले मेलम्ची समस्यामा पर्यो, तर त्यसको मुहान मुख्य क्षेत्र त यता पाँचपोखरी थाङपाल गाउँपालिका र हेलम्बु गाउँपालिका हो र यो मुख्य क्षेत्र मुहानकै बारेमा सोचेन, यसको पहिचान गरेन भने थप क्षति पनि हुनसक्छ। यस हिसाबले गर्दाखेरि हाम्रो अवस्था चाहिँ अहिले पनि अत्यन्तै चुनौतीपूर्ण कष्टपूर्ण तरिकाले छ। हामीले बिरामीलाई सहज ढङ्गले अब कसरी अगाडि बढाउने, हाम्रो कोभिड हस्पिटलमा अहिले पनि 4 आइसोलेसनमा बिरामी हुनुहुन्छ, यदि कथाङ्कथा चाहिँ उहाँहरूको शारीरिक अवस्था बिग्रियो भने हामीले उहाँहरूलाई उद्धार गर्न काठमाडौँ लानुपर्ने हुन्छ, त्यो बिरामीलाई काठमाडौँ लानलाई पनि हामीलाई निकै कष्टकर चुनौतीपूर्ण अवस्था छ। यस्तो अवस्था हामीले झेलिरहेका छौँ। अब तत्कालै होइन, अब तत्कालकै कुराकानी गर्ने हो भने जुन हजुरले भर्खरै भन्नुभयो 65 घर चाहिँ उच्च जोखिममा रहेको छ, सो तत्कालै चाहिँ तपाईँहरूले चाहिँ उनीहरूको लागि चाहिँ के कस्तो व्यवस्था गरिदिनु भएको छ त, किनभने यति बेला उनीहरू एकदम सङ्कटमा छन्, उच्च जोखिममा रहेका छन्, सो तत्कालको अवस्थामा चाहिँ उनीहरूलाई कुन ठाउँमा चाहिँ राख्नुहुन्छ? हजुर सुन्नु भएको छ? हेलो हजुर,
हामीले विशेष गरी यो असार एक गते बाढी पहिरो आइसके पछाडि गाउँपालिकाले दुईटा एङ्गलबाट सोचेका छौँ। एउटा भनेको हामीले अल्पकालीन योजना, अहिले तत्काल गर्नुपर्ने योजनाहरू हामीले सोच्यौँ, त्यही अनुसारले हामीले एकदम हाई स्पिडमा अग्लो स्रोत साधनलाई प्रयोग गरेर हामीले काम गर्यौँ। नम्बर एक, हामीले अस्थायी रूपमा बस्तीलाई स्थानान्तर गरेका छौँ। नम्बर दुई, हामीले प्रारम्भिक चरणको राहत उद्धार कार्य सम्पन्न गरेका छौँ। आवश्यक चिजहरू सोलर बत्तीदेखि नै, बत्ती छैन सोलर बत्तीदेखि लगाएरका टेन्टहरूको सम्पूर्ण व्यवस्थापन र केही खाद्यान्नको व्यवस्थापन गरेका छौँ। नम्बर तिन, हामीले नम्बर तिन सडक यातायातको सञ्चालन गर्नको लागि त्यो पुल, झोलुङ्गे पुल एउटा मैले भने 110 मिटर लामो झोलुङ्गे पुललाई मर्मत गरेर थप क्षति हुन नदिएर त्यहाँको बाँकी रहेको बासिन्दाको राहत उद्धारको लागि हामीले अगाडि बढाउन सकेका छौँ। नम्बर चार, बत्ती र नेट सञ्चालनमा ल्याउन सकेका छौँ। नम्बर पाँच, हामीले खाने पानीको व्यवस्था गरेका छौँ। र अब हाम्रो अल्पकालीन योजनामा हाम्रो काम भनेको अब मुख्य त्यो अझै माथि पहिरो कहाँ गएको हुन् त, हिमाल हिम पहिरै हो कि पहिरै हो कि के हो, मुख्य कुरा चाहिँ मैले सबैतिर जिल्ला स्तरको विपद समितिमा नि भनेका छौँ कि यसको पहिचान गर्नु पर्यो, यो कहाँ हो, यसको यसो यदि यस साँच्चीकै हिम पहिरो नै हो भने यसले थप क्षति हुन्छ कि हुँदैन भन्ने विषयमा मौसम विज्ञ, हिमाल विशेषज्ञ, जियोलोजिस्ट, त्यसपछि ल्याएर बाढी पहिरो विज्ञ, सबै विज्ञहरू इन्जिनियरहरू लगेर हेलिकप्टरबाट सम्बन्धित ठाउँको सारा परीक्षण गरेर एउटा एउटा रिजल्ट, एउटा रिपोर्ट बाहिर ल्याउनु पर्यो। यदि थप क्षति हुने भनौँ न, अहिले हामी तल जो मेलम्चीदेखि मासतिर जो जति पनि यो नदीको वारपरमा हामीले केही संरचनाको यसलाई जोगाउनु पर्छ भन्ने हिसाबले हामी गरिरहेका छौँ। यदि थप अझै पनि भिसान आउन सक्ने स्थिति हो भने विज्ञहरूले अझै पनि यो त प्रारम्भिक चरण हो, ठुलो आउन सक्छ भनिरहेको अवस्था छ। यदि त्यसो हो भने हामीले अब एकदमै दीर्घकालीन योजनाका साथ थप क्षति हुन नदिनको लागि काम गर्नु पर्यो। त्यसको निमित्त तत्कालै हामीले गर्नुपर्ने भनेको साइरन जडान गर्नु पर्यो। साइरन वार्निङ एकदम कम्तीमा बेलैमा साइरनबाट हामीले त्यो दिन सके, मै हामीले त्यो बाढी पहिरो आउने सूचना 1.5 घन्टा अगाडि दिन सकेकै कारणले गर्दा मेलम्चीमा मानवीय क्षति भएन। त्यस कारणले गर्दा हामीलाई पनि यसको मुख्य स्रोत त मेलम्ची जो डुबानमा पर्यो भनिरहेका छौँ, हेलम्बु डुबानमा परेका छन्, पाँच पोखरी डुबानमा, यसको मुख्य स्रोत माथि हिमालबाट बगेको क्षेत्रमा भएको खतरा, जुन खालको पहिरोको कारणले भएको छ, जसको कारणले खोलो थुनेको छ, नदी थुनेको छ, नदी खोलो थुनेको कारणले गर्दा यो जोखिम निम्तेको छ भने हामीले साइरन जडान गर्नुपर्छ भनेर लागिरहेका छौँ। म गाउँपालिकाले हामी कोसिस पनि गरिरहेका छौँ, विज्ञहरूसँग सरसल्लाह गरिरहेका छ, साइरन जडान गर्नुपर्छ भनेर हामी अल्पकालीन योजनाका साथ अगाडि बढिरहेका छौँ। र तेस्रो नम्बर चाहिँ हामी लास्ट नम्बर चाहिँ सडक सञ्जालन चाहिँ तत्काल अगाडि बढाउनु पर्यो। यदि तत्काल हामीले सडक सञ्जालन जोडाउन सक्यो भने राहतको धेरै उद्धार बनाउन, धेरै जनतालाई उद्धार गर्न सकिन्छ, राहत ल्याउन सकिन्छ, दिन सकिन्छ। नत्र भने सानो हेलिकप्टरबाट गर्ने उद्धार राहतले हामी ठुलो उसमा समस्यामा भडकालोमा फस्छौँ, यो चाहिँ एउटा स्थायी खालको समाधान होइन। त्यस हिसाबले हामी यो अल्पकालीन योजनालाई यसरी ढङ्गले सोचेका छौँ भने अब दीर्घकालीन सोच पनि गर्नु पर्यो। अब यतिले त अब यो 3 महिनाको कुरा मात्रै भयो, यो बर्खाको कुरा मात्रै भयो, बर्खा पछि आफ्टर बर्खा पछि के गर्ने त भन्ने बारेमा हामीले व्यवस्थित बस्ती योजना निर्माणको बारेमा हामी सोचिरहेका छौँ। पक्की पुलहरू निर्माण गर्नु पर्यो सरकारले, तत्काल यसलाई बेली ब्रिजको रूपमा अगाडि बढ्नु पर्यो सङ्घीय सरकारले। यो हाम्रो औकात भन्दा हाम्रो औकात भन्दा बाहिरको कुरा हो, हाम्रो क्षमता भन्दा बाहिरको कुरा हो। यो चाहिँ सङ्घीय सरकारले बुझिदिनु पर्यो कि सङ्घीय सरकारले बुझेर पनि ठुलो ठुलो हेरिरहेको छ, प्रदेश सरकार सङ्घीय सरकार, उहाँहरूको ध्यानै छैन। उहाँहरू हदै आएको छ भने उहाँहरूको उपस्थिति छ भने मेलम्चीसम्म मात्रै छ, किनभने मेलम्चीसम्म सडक सञ्चालन जोडेको छ र सडक सञ्चालनको पहुँचभन्दा बाहिर हेलम्बु र पाँच पोखरीतिर सङ्घीय सरकार प्रदेश सरकारको त्यति ध्यान पुगेको छ जस्तो लाग्दैन। हेलम्बुमा को बारेमा मैले जम्मै कुरा बोल्दाखेरि चाहिँ त्यो रिपोर्ट अधुरो होला, तर पाँच पोखरी थाङपाल गाउँपालिकामा सङ्घीय सरकार प्रदेश सरकारको उपस्थिति छैन। यस हिसाबले यो पुल निर्माण गर्नु पर्यो, झोलङ्गे पुल निर्माण गर्नु पर्यो, त्यस पछाडि ल्याएर विद्यालय निर्माण गर्नु पर्यो, स्वास्थ्य भवन निर्माण गर्नु पर्यो, खोलो नियन्त्रण गर्नु पर्यो, बाँकी रहेको बस्ती जोगाउनको लागि हामीले ग्याबिन वाल चाहिँ तपाईँको 10,000 थान ग्याबिन वाल निर्माण गर्न सक्यो भने, खोलालाई नियन्त्रण गर्न सक्यो भने थप मानवीय आगामी दिनमा थप मानवीय भौतिक संरचना क्षति नहुनको लागि यो अगाडि बढ्नु पर्यो। त अहिले हामीलाई चाहिने भनेको यो ग्याबिनकै विषय हो, वाल एकदमै जाली चाहिएका छ हामीलाई। अहिले प्रदेश सरकारले अहिले हामीलाई त्यो परिपत्रले होइन, निर्देशनले होइन, सङ्घीय सरकार हामीलाई ग्याबिन दिनु पर्यो,
यहाँहरूमार्फत टेलिभिजन मार्फत पनि भनिदिनु पर्यो, यहाँको मिडिया मार्फत पनि यहाँको आँखाले पनि भनिदिनु पर्यो, कलम चलाउनु पर्यो कि वास्तवमै चाहिने के हो त। अब यो नियन्त्रण गर्नको लागि, दिगो व्यवस्थापन गर्नको लागि, यसलाई न्यूनीकरण गर्नको लागि के आवश्यकता पर्छ, यसको बारेमा सोच्नु पर्यो। होइन भने मेलम्चीसम्म जो आउनु भएको छ त्यहाँबाट माथि उहाँहरू कुनै आउनु भएको छैन, त्यहीँबाट उहाँहरूले जो फोटो सेसनबाट यो राहत गरेको हिसाबले यो प्रचारबाजीले मात्रै, यो सस्तो लोकप्रियताले मात्रै जनताको दिगो व्यवस्थापन हुन सकिँदैन। त्यस हिसाबले हामी असाध्यै यो ढङ्गले यो दीर्घकालीन र अल्पकालीन योजनामा छौँ। यो दीर्घकालीन र अल्पकालीन योजनामा यहाँहरू मार्फत मिडियाले पनि साथ दिनु पर्यो र त्यो के भन्छ आँखा चिम्मा गरेर निदाइरहेको सरकारलाई यहाँले पनि घचघचाइदिनु पर्यो र हामीले पनि घचघचाइरहेका छौँ र पुग्न नसकेको ठाउँमा, पहुँच नपुगेको ठाउँमा चाहिँ पुग्नु पर्यो भनेर भन्नु पर्यो, उहाँहरू आउनु पर्यो। कुरा यति हो, हामी सबैलाई स्वागत गर्न चाहन्छौँ। अप्ठ्यारोमा साथ दिनको लागि फेरि पनि हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। हजुर, र जसरी यो पाँच पोखरी थाङपाल गाउँपालिकाकै बारेमा अलिकति सोध्न चाहेँ यहाँलाई है। अहिले चाहिँ लाइक पछिल्लो समयमा चाहिँ के कस्तो विकासका कामहरू भइरहेको अवस्था थियो होइन, के कस्ता कामहरू यहाँले चाहिँ नयाँ कुरा गर्नुभयो र यो जुन विपत्ति आयो, प्राकृतिक विकोप आयो, के कारणले चाहिँ यो कुन कार्यहरू चाहिँ रोकिएको छ त, के कामहरू यहाँले चाहिँ यो पिरियडमा चाहिँ गर्नुभयो त नयाँ कुराहरू? विशेष गरी हामीले गाउँपालिकाले पालिका स्तरको गौरवको योजनाहरूको बारेमा धेरै सोच्यौँ कि हामीले दुईटा स्वास्थ्यलाई उच्च प्राथमिकतामा राखेर काम गर्यौँ। आठैवटामा स्वास्थ्यकै भवन, त्यसपछि दुईटा हस्पिटल, सुविधा सम्पन्न हस्पिटल निर्माण, पालिका स्तरको पालिका भवन, एकदम बहुआयामी खालको भवन निर्माण युद्ध स्तरमा गरी गरिरहेका छौँ। र आठैवटा सडक चाहिँ हिमाली सडक चक्रपथ आठैवटामा एउटा वडा कार्यालयबाट गएपछि अर्को वडा कार्यालयसम्म जान सक्ने मिल्ने गरी सडक सञ्चालन ट्र्याक ओपन गरेर एउटा चक्रपथको रूपमा विकास गरेका छौँ। त्यस पछाडि लगाएर हामीले पक्की पुलैको कुरा गरिने, हामी आएर दुईवटा पक्की पुल निर्माण गरेका छौँ, तिनवटा पक्की पुल निर्माणको काममा अगाडि छन्। यस हिसाबले मलाई लाग्छ कि हामीले अत्यन्त स्पिडका साथ पाँचपोखरी थाङपाल गाउँपालिकालाई एउटा समृद्धि अभियानको लागि हामी एकदम युद्ध स्तरमा छौँ। र हाम्रो गाउँपालिकामा अझ तपाईँलाई बताउँ कि सरकारले घोषणा गरेको थियो 100 न्यू डेस्टिनेसन, 100 नयाँ घुम्न लायक गन्तव्य मध्ये पाँचपोखरी थाङपाल गाउँपालिका पनि 16 स्थानमा पर्न सफल भयौँ। र यहाँ चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय धावक लिएर पाँचपोखरीबाट हाई एडभेन्चर हामीले एउटा म्याराथन दौड आयोजना गर्यौँ। र तपाईँलाई बताउँ 70 वर्ष अगाडि चढेको जर्मन नागरीले चढेको तिलमान पातिलमान हिमाल क्रस चाहिँ हामी गाउँपालिका आफैले हाम्रो स्रोत साधनले हाम्रो यहाँको हिमालयलाई गरेर अगाडि बढाउँ भनेपछि हामीले शिक्षा स्वास्थ्य पर्यटनलाई उच्च प्राथमिकताका साथ अगाडि बढाएका छौँ। एउटा स्कुल तपाईँलाई बताउँ प्रदेश स्तरमा जम्मा 3 बिग स्कुल बन्दैछ, 3 बिग स्कुलमध्ये हाम्रो गाउँपालिकाको एउटा स्कुल बिग स्कुलमा परिणत गर्न सकेका छौँ। त्यो त सबै विद्यालय मर्ज गरेर ठुलो भोल्युमको विद्यालय हामीले एउटा पालिका स्तरको गौरवको योजनामा एउटा ठुलो विद्यालय निर्माण गरेका छौँ। यसरी खानेपानी देखि अन्य चिजहरू जुन नियमित हुने चिज बाहेक हामीले गौरवको योजनाहरू थुप्रै कामहरू अगाडि बढिरहेका छौँ। तर त्यही सन्दर्भमा मलाई लाग्छ 1.5 वर्ष अगाडिदेखि कोरोनाको कारणले हाम्रो विकास निर्माणको कामलाई जुन खालको केही ब्रेक पनि लाग्यो र अहिले पनि कोरोना चलिरहेको अवस्था छ, पूर्ण नियन्त्रण भएको छैन, कोरोना नियन्त्रण हुन पाएको छैन, बाढी पहिरोले एकदमै ठुलो सताइरहेको अवस्था छ, तर पनि हामीले हरेस काका छैनौँ, हामीले खुट्टा कमाएका छैनौँ। हाम्रो स्रोत साधन, हाम्रो शक्ति, हाम्रो एकमाना एकता र हाम्रो यहाँ राजनीतिक क्रियाशील राजनीतिक दलहरूको सबैको सार सपोर्टको कारणले पनि भन्नुपर्छ र हामीले हाम्रो कामहरूलाई रोकेका छैन, विकास निर्माणको कामहरूलाई कुनै पनि अगाडि रोकेका छैन। र यो कोभिड चलिरहँदाखेरि पनि स्वास्थ्यको मापदण्ड अपनाएर हामीले विकास निर्माणको कामलाई एकदमै युद्ध स्तरमा अगाडि बढिरहेका छौँ। र त्यति र त्यहाँतिरको अवस्था जुन यहाँले भन्नुभयो, जुन कोभिडको बारेमा यहाँले जोडिरहनु भएको छ है, सो त्यो यस्तो पिरियडमा चाहिँ मान्छेहरूले चाहिँ लाइक के कस्तो त्यहाँ स्वास्थ्य मापदण्डहरूलाई चाहिँ यहाँहरूले चाहिँ दिनुभएको छ, अथवा बजारहरूको कुराकानी गर्ने हो भने बिहान कति बजीदेखि कति बजीसम्म खोलिएको छ, के छ त्यहाँको अवस्था यति बेला? अब तपाईँलाई हामीले गाउँपालिकामा विपद व्यवस्थापन कोरोना नियन्त्रण समिति सबै समितिको बैठक बसेर लकडाउनलाई पूर्ण रूपमा अगाडि बढाउनको लागि, कोरोनालाई नियन्त्रण गर्नलाई लकडाउन नै एकमात्र विकल्प हो भन्ने कुरा जनतालाई अवेरनेस गऱ्यौँ, वडा स्तरमा मिटिङ गऱ्यौँ,
त्यसरी आन्तरिक तयारी गऱ्यौँ, व्यवसायीहरूलाई बोलायौँ, सेड्युल बनायौँ, रुटिन बनायौँ, त्यसपछि प्रहरी चौकीलाई भन्यौँ, त्यसपछि ल्याएर यही बिचमा बजारमा एउटा काला बजार हुन सक्छ, काला बजार हुन नदिनको लागि पुनः व्यवसायीहरूलाई बोलायौँ, तपाईँहरूलाई के समस्या पर्छ, ढुवानीमा के समस्या छ, खाद्यान्नको कति छ के छ, हामीले पूर्ण आकलन गर्यौँ, त्यहाँका एक थोपो पनि बजारमा सामान अभाव हुन दिनुहुन्न भन्ने सल्लाह गरी बनायौँ। त्यसपछि ल्याएर ठुल्ठुलो त्यो सबै गुम्बाका लामाहरूलाई पण्डितहरूलाई पनि हामीले बोलायौँ कि यो पिए वर्तमान ठुल्ठुलो ग्यादरिङ हुने कार्यक्रमहरू प्लिज अहिलेलाई रोकिदिनु पर्यो भनेर पालिका स्तरले आग्रह अनुरोध पनि गऱ्यौँ। ठाउँ ठाउँमा सूचना पार्टीहरूमा सूचना पनि जारी गऱ्यौँ, प्रचार पोस्टरिङ पनि गऱ्यौँ। यस हिसाबले आम नागरिकलाई त्यो गऱ्यो भने हरेक स्वास्थ्य चौकीमा चाहिँ हामीले हाई अलर्टमा हाम्रो स्वास्थ्य कर्मीलाई राख्यौँ र स्वास्थ्य कर्मीलाई हामीले भन्यौँ हाई अलर्टमा राख्ने मात्र होइन, तपाईँहरूको यो फ्रन्ट डेस्कमा काम गर्नेहरूको चाहिँ उच्च मूल्याङ्कन हुनेछ र यहाँहरूकोमा कुनै पनि यहाँहरूको सेवा सुविधादेखि कुनै पनि चिजमा कमी हुने दिने छैन गाउँपालिकाले भनेर प्रत्येक स्वास्थ्य चौकीलाई हाई अलर्टमा राख्यौँ। वडा कार्यालयलाई पनि तपाईँले स्वास्थ्यको पूर्ण मापदण्ड गरेर जनताको नियमित कामहरूलाई चाहिँ रोक्न पाइँदैन भन्ने हिसाबले हामीले वडा कार्यालयबाट हुने सेवा सञ्चालन पनि स्वास्थ्यको सम्पूर्ण मापदण्डहरू अपनाएर अगाडि बढायौँ र आम नागरिकलाई पनि त्यही सूचना जारी गरेको हुनाले मलाई लाग्छ हाम्रो कामहरू अगाडि बढिरहेका छन्। जस्तो अब अहिले यति बेला हामी कोभिडको दोस्रो लहरमा छौँ है, र तेस्रो लहर पनि अब आउने बेर लाग्दैन होइन सर। दोस्रो लहर नफैलिनको लागि चाहिँ तपाईँहरूले चाहिँ के कस्तो पूर्व तयारीहरू गरिरहनु भएको छ त? हजुर, हामीसँग हुनुहुन्छ पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाजी, र उहाँसँग हामीले कुराकानी गरि नै रहेका छौँ, र फेरि पनि उहाँलाई यस कार्यक्रममा स्वागत गरौँ। हजुर, फेरि पनि स्वागत छ सर। हजुर हजुर, धन्यवाद। जस्तै भनौँ न, जुन यो कोभिडको दोस्रो लहरमा छौँ हामी, दोस्रो कहरमा छौँ हामी है, सो अब तेस्रो लहर फैलिन पनि अब टाइम लाग्दैन होला यदि हामीले चाहिँ स्वास्थ्य मापदण्डलाई चाहिँ राम्रोसँग अप्नाएनौँ भने। सो के छ यो तेस्रो लहरलाई चाहिँ फैलिन नदिनको लागि चाहिँ तपाईँहरूले के कस्तो पूर्व तयारीहरू चाहिँ गरिरहनु भएको छ त? हामी त्यही त, हामीलाई एकमाथि अर्को अर्कोमाथि अर्को त्यो पीडाहरू थपिँदै गएको अवस्था छ। कोरोनाको नियन्त्रण भएको छैन, बाढी पहिरो असाध्यै, अब यो बाढी पहिरोको यस्तो अप्ठ्यारो छ। अब त्यस पछाडि ल्याएर सडक सञ्चालन चाहिँ हाम्रो सडकहरू एकदम कच्ची सडक र त्यो सडकलाई व्यवस्थापन गर्न नसकेको कारणले गर्दा हामी अब एकदमै ठुलो मारमा छौँ, बहुत ठुलो चिन्तामा छौँ कि यो सडक सञ्चालन चाहिँ ठिक ढङ्गले अगाडि बढाउन सकेन भने कि अब त्यसको भ्यारिएन्ट पनि अब सुरु हुन्छ भनिरहेको अवस्था छ। हामीले एम्बुलेन्स डेलिकेट राखेका छौँ, अब हाम्रो सुरक्षाले भ्याउँछ कि भ्याउँदैनन्, र हामीले ठिक ठिक समयमा काठमाडौँमा हस्पिटल तहसम्म हाम्रो बिरामी हाम्रो नागरिकलाई पुर्याउन सक्छ कि सक्दैनौँ, कि बाढी पहिरो आइरहेको अवस्था छ, मनसुन बढेका छन्, बर्खा लाग्या लागे छन्, ठुलो पानी पर्या परेका छन्, र अब रात पर्यो कि पानी पर्यो कि हामी असाध्यै डराएर बस्नुपर्ने, कुन बेला कति कति बेला के हुन्छन् भन्ने कुरा हामीलाई असाध्यै धेरै पीडा छ। अब त्यही बेलामा अब सडक राम्रो छैन, मैले फेरि पनि भने अब असार एक गते आएको बाढी पहिरो आज 13 दिन भइसक्यो, 13 दिन भइसक्दा पनि हामीले सडक अवरोध खोलाउन सकेका छैन, खोलोलाई नियन्त्रण गराउन सकेका छैन। हामीले स्काभेटर तपाईँलाई बताऊ 5 वटा स्काभेटरबाट हामीले काम गरिरहेका छौँ तर अझै पनि हामी त्यो सफलता प्राप्त गर्न सकिरहेको छैन। यस हिसाबले अब तेस्रो भ्यारेन्ट यहाँले बोल्नुभयो, तेस्रो भ्यारेन्ट भयो भने अब हाम्रो हस्पिटललाई अब थप सुविधा सम्पन्न गराउनुपर्छ, हाम्रो सेवालाई थप त्यही ढङ्गले व्यवस्थित गर्नुपर्छ, हाम्रो प्रचारात्मक कार्यलाई अब थप ढङ्गले व्यवस्थित गर्नुपर्छ, र हाम्रो यी विद्यालय अब सबभन्दा ठुलो कुरा अब विद्यालय रन गर्ने कि नगर्ने ठुलो चुनौती छ। हामी त सोच्दैछौँ हाम्रो विद्यालय अहिले भर्खर रन गर्न सक्दैन, किन रन गर्न सक्दैन भन्दा सडक सञ्चालन यदि कथाङ्कता चाहिँ ठुलो सङ्ख्यामा ठुलो परिमाणमा चाहिँ बिरामी भयो भने हामीले उद्धार गर्न सकिने अवस्था छैन। हाम्रो सडकको कारणले गर्दा हिमाली गाउँपालिका सडकको कारणले गर्दा हामी त्यो सक्दैन, त्यस कारणले विद्यालयलाई पनि हामी वेट एन्ड सीमा छौँ र वेट एन्ड सीमा छौँ र लकडाउनलाई अझै पूर्ण व्यवस्थित गरेर अगाडि बढाउन सकियो भने मलाई लाग्छ यो त्यस्तो भ्यानलाई पनि हामी सबै हिसाबले जनता पनि एकदम अनुशासित हुनु पर्यो, सरकार सञ्चालन गर्ने सङ्घ पनि प्रदेश पनि स्थानीय तह पनि आफ्नो त्यो ढङ्गले जनताप्रति उत्तरदायी हुनु पर्यो, र सङ्घीय सरकारले प्रदेश सरकारले खालि निर्देशन मात्रै होइन
खालि त्यो हराउने मात्रै होइन, आदेश मात्र दिने होइन, उसले पनि प्रत्यक्ष रूपमा जनताले अनुभूति गर्ने हिसाबले उसले पनि काम गर्नु पर्यो कि सकिन्छ। गाउँपालिकालाई एकदम अधिकार सम्पन्न बनाउनु पर्यो, आर्थिक हिसाबले सम्पन्न गर्नु पर्यो, हस्पिटललाई व्यवस्थित बनाउनु पर्यो, प्रत्येक पालिकामा आइसियु र भेन्टिलेटरको हस्पिटलको रूपमा परिणत गराउनु पर्यो सङ्घीय सरकारले। यो हाम्रो औकतभन्दा बाहिरको कुरा हो। त्यस कारणले सङ्घीय सरकारले यो ततिर ध्यान आम नागरिकको जीवनसँग चाहिँ सङ्घीय सरकारले अलिकति ध्यान दिएन भने मलाई लाग्छ स्थिति चाहिँ अलि त्यतै भएको हुन सक्छ स्वास्थ्य कर्मीहरूको भनाइअनुसार। तर हामी आत्तिनु चाहिँ हुँदैन, दृढ सङ्कल्पका साथ मलाई लाग्छ हामी अगाडि बढ्न सक्छौँ। धेरै धेरै धन्यवाद टासीजी आजको यस कार्यक्रममा यहाँ जोडिदिनु भयो र पाँच पोखरी थाङपाल गाउँपालिकाको पुरै अपडेट दिनुभयो है। निकै चुनौतीपूर्ण भइरहेको छ अहिलेको जीवन र आशा छ छिटोभन्दा छिटो यो जुन प्राकृतिक प्रकोप छ, जुन दुःख आइरहेको छ, यो छिटोभन्दा छिटो हटोस् भन्ने हाम्रो चाहिँ आशा रहेको छ। थ्याङ्क यू सो मच फर कनेक्टिङ आजको यस कार्यक्रममा। अन्तिममा सुरक्षित मटु हेर्ने दर्शकलाई के भन्न चाहनुहुन्छ तपाईँ? विशेष गरी आम नागरिकलाई थाङपाल गाउँपालिकाको सबै जनतालाई त्यसपछि सिन्धुपाल्चोक मेलन्ची हेलम्बु आम नेपालीलाई यो बारी वर्ष यो वर्षामा ठुलो मनसुन विज्ञानको ठुलो सम्भव क्षति हुने सम्भावना छ भनेर आकलन गरिरहेको छ। हामी सबैजना सुरक्षित हौँ। कोरोनाबाट बस्नको लागि स्वास्थ्य कर्मीहरूको जुन खालको सुझाव छ त्यसलाई पूर्ण पालना गरौँ भन्ने म हार्दिक अपिल अनुरोध गर्न चाहन्छु। र जनतालाई हामी सरकार पनि यहाँहरूप्रति एकदमै उत्तरदायित्वको ढङ्गले हामीले जिम्मेवारी वहन गरिरहेका छौँ र यहाँहरूको सेवामा हामी तल्लीन छौँ, सहयोग गर्छौँ र यहाँले पनि सरकार को अभियानमा साथ दिनुहुनेछ, इमानदारपूर्वक साथ दिनुहोला भन्ने म हार्दिक अनुरोध गर्न चाहन्छु। हजुर, धेरै धेरै धन्यवाद कार्यक्रममा जोड दिनुभयो। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्त नमस्कार। तपाईँको टेलिभिजन रमाइलो टेलिभिजनलाई हाम्रो विचारलाई जनता समक्ष सम्प्रेषण गर्ने मौका दिनुभयो। यहाँको रमाइलो टेलिभिजनलाई पनि पाँचपोखरी थाङपाल गाउँपालिका जनताको तर्फबाट, यहाँको सरकारको तर्फबाट, म अध्यक्ष स्वयं व्यक्तिको तर्फबाट म हार्दिक धन्यवाद भन्न चाहन्छु। हजुर, थ्याङ्क यू सो मच। हजुर, भर्खर मात्र हामीले कुराकानी गरि नै हाल्यौँ पाँच पोखरी थाङपाल गाउँपालिकाका अध्यक्ष टासी लामाजीसँग, र पक्कै पनि उहाँका कुराकानी हामीले सुनि नै हाल्नुभयो। यति बेला त्यहाँको अवस्था निकै चुनौतीपूर्ण रहेको छ भनौँ न। कोभिड त छँदैछ, कोभिड सँगसँगै जुन भारी वर्षाको कारणले गर्दा चाहिँ बाढी पहिरो आएको कारणले गर्दा चाहिँ सम्पूर्ण ठाउँ चाहिँ निकै जोखिममा रहेको छ र उहाँहरूको लागि चाहिँ एउटा यो ठुलो चुनौती भएको कुरा चाहिँ उहाँले राखिदिनुभयो। र यो सँगै कार्यक्रमको अन्तिमतर्फमा आइसकेको छु र आजको यो एक घन्टाको अवधिमा चाहिँ यहाँहरूले कार्यक्रम हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई पनि धेरै धन्यवाद रहेको छ। र फेरि पनि भन्न चाहन्छु, कोभिडको सङ्क्रमण यति बेला फेरि पनि बढि नै रहेको छ। यति बेला जस्तो मैले अघि सुरुवातमा पनि अपडेट भनि नै रहेको थिएँ, जे होस् अहिले पिसिआर टेस्ट भएको कारणले गर्दा चाहिँ अलिकति सङ्क्रमणको दर चाहिँ घटिएको हो, तर यदि पिसिआर टेस्ट फेरि रफ्तारमा गर्ने हो भने पक्कै पनि कोभिडको सङ्क्रमण त्यति नै बढ्दो अवस्थामा रहेको छ। र त्यसै गरी डेथको कुराकानी गर्ने हो भने पनि डेथहरू पनि बढिरहेको छ। त्यसै कारणले गर्दा जुन अलिकति भए पनि यता भनौँ न काठमाडौँ उपत्यका कुराकानी गर्ने भने अलिकति खुकुलो त बनाएको छ, तर खुकुलो बनाए तापनि यति बेला यदि तपाईँ हामीले चाहिँ स्वास्थ्य मापदण्डहरूलाई चाहिँ अप्नाएनौँ, लापरवाही गर्यो भने चाहिँ पक्कै पनि सङ्क्रमणको दर फेरि उच्च रहनेछ। त्यसै कारणले गर्दा सम्पूर्ण स्वास्थ्य मापदण्डहरूलाई अप्नाउनुहोला र जुन कामहरू गरिरहनु भएको छ सम्पूर्ण कामहरू चाहिँ स्वास्थ्य मापदण्ड प्रयोग गरेर चाहिँ गर्नुहोला। र तिनवटा बेसिक कुरा मास्क, सेनिटाइजर र सोसियल डिस्टेन्सिङ, यो तिनवटा कुरालाई चाहिँ सधैँ झैँ मेन्टेन गर्नुहोला। र आशा छ यहाँहरूले पनि मापदण्डहरूलाई चाहिँ अप्नाइरहनु भएको छ र निषेधाज्ञाको चाहिँ पूर्ण रूपमा चाहिँ पालना गरिरहनु भएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ। यो सँगै फेरि पनि अन्तिममा कोभिड 19 अपडेटतर्फ चाहिँ अहिलेसम्म नेपालमा 632,326 जना चाहिँ नयाँ कोरोना सङ्क्रमित थपिएका छन् भने रिकभर्ड केसेस अहिलेसम्म 581,327 जना रिकभर्ड भएका छन् भने अहिलेसम्म कोभिडबाट मृत्यु हुनेको सङ्ख्या भने 8,975 रहेको छ। सो फेरि पनि भन्न चाहे सुरक्षित रहँ, किनभने सुरक्षित मटुको एकमात्र उद्देश्य पनि रहेको छ तपाईँहरू सुरक्षित रहनुहोला र आशा छ सुरक्षित भएर चाहिँ बसिरहनु भएको छ। यो सँगै कार्यक्रमको अन्तिमतर्फ आइसकेको छु र आज मलाई एन्सरबाट हेल्प गर्नुहुने हाम्रो सफलजी, त्यसै गरी क्यामरामा साथ दिनुहुने हाम्रो विजयजी, राजेशजीलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मटुबाट म रूपी बिदा लिन चाहन्छु। भोलि ठिक मध्याहको 12 बजीको समयमा कार्यक्रम सुरक्षित मटु लिएर म रूपी उपस्थित हुनेछु भन्दै अहिलेको लागि भने छुट्टिन्छु। कति नजानुहोला, हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार। Oh, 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 o